नमस्कार, कार्यक्रम सप्तंगी विशेष में स्वागत छ। म सविता चौधरी। हामीले यो कार्यक्रम में समग्र जिला में भएको विविध घटना र विचारहरुमा आवाज उठाउने गर्दछौ। यसै क्रममा आज हामीले दाङ घोराई उपमहानगरपालिकामा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा यहाँहरुको माझमा केही जानकारी राख्ने छौ। अहिलेको प्रतिष्ठान साबीको राप्ती उपक्षेत्रीय अस्पताल हुँदादेखि नै विवादमा रहँदै आएको र अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परिणत भए पनि करिब 2 वर्ष पुग्न लाग्दा समेत विवादै विवादमा रहेको पाइन्छ। पछिल्लो समयमा नेपाल सरकारले कोरोना उपचारको लागि हब अस्पतालको रूपमा स्थापना गरिएको प्रतिष्ठानमा कोरोना परीक्षणको लागि 2 पीसीआर मेसिन राखिएको छ। तर यो विषम परिस्थितिमा पनि प्रतिष्ठानकी उपकुलपति डाक्टर संगीता भण्डारीले अनेक बहानामा कोरोना परीक्षण बन्द गरिएको अवस्थामा छ। उहाँ भन्नुहुन्छ, कहिले बजेट छैन त कहिले स्थानीय तहले रकम सहयोग गर्नु भएन, यसैले गर्दा साबीको समग्र राप्तीवासीले पाउनुपर्ने सेवाबाट वञ्चित भएका छन् भने कहिले बुटोल त कहिले नेपालगञ्ज धाउनु परेको छ। यता स्थानीय तहका प्रमुख र सरकारवालाहरूले भने प्रतिष्ठानको सरासर गलत गरेको भन्दै प्रतिष्ठान तुरुन्तै सचिनुपर्ने बताएका छन्। यस विषयमा सप्तरङ्गी टेलिभिजनले सम्बन्धित निकायसँग कुरा गरेको छ। हामीले कर्मश उहाँहरूको कुरा राख्दैछौँ। हाम्रो यो कार्यक्रम सप्तरङ्गी टेलिभिजनको अफिसियल पेजमा पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूको केही जिज्ञासा भए कमेन्टमा लेख्नुहोला, हामी अर्को कार्यक्रममा हजुरहरूको जिज्ञासा समेट्नेछौँ। अब हामी स्थानीय निकायका प्रमुख र सरकारवाला निकायको कुरा राख्दैछौँ। सुरुमा प्रतिष्ठानकी उपकुलपति डाक्टर संगीता भण्डारीलाई जोड्दैछौँ। सुन, उहाँ के भन्नुहुन्छ? अब हामी पहिला जस्तो लोड लिन सक्दैनौँ। अब हामी आफ्नो प्रतिष्ठानको आफ्नो अब अहिलेसम्म कोरोनाले गर्दा हाम्रो 3-4 महिनादेखि इन्कम ठप्प छ। अब अर्को 3-4 महिना इन्कम हुने देखिँदैन। हाम्रो आफ्नो ल्याब बन्द गरेर पुरै ल्याबको मान्छे कोरोनामा लगाइदिएर 15,000 स्याम्पल त हामीले निकालिदियौँ नि। अनि हामीलाई चाहिँ सरकारले तलब पनि नदिने, अनि आफै कमाएर खाऊ भनेपछि अनि आफ्नो रेगुलर काम गर्नु परेन। अब नेचर क्वारेन्टाइनको काम त हामीले गरिदिइहाल्यौँ। अब हामी अलिकति हाम्रो मान्छेहरू ल्याबबाट तानेर रेगुलर ल्याब रेगुलर सर्भिस पनि त चलाउनु पऱ्यो नि। कम गर्ने हो, अब बन्द गरेको छैन। हामीले आज पनि हेर्नु, हिजो पनि निकालेको रिपोर्ट आज पनि निकालेको, तर पहिलाको अब जस्तो अरू ठाउँले गर्छ त्यही लेभलमा हामी पनि निकाल्छौँ। त्यो भन्दा हामी जति सक्छौँ त्यति लिने हो, नभएको अन्त पठाउ भन्नु पऱ्यो नि। हामीले पनि हामी सक्दैन, हामी जति सक्छ जति लिने हामी गर्छौँ। अब हाम्रो ल्याबको मान्छेले रेगुलर ल्याब चलाएर अस्पतालको इन्कम गर्नु परेन। तलब पाउने पैसा छैन हामीसँग, अहिले सरकारले तलब दिँदैन, अनि त्यो कसरी पाल्ने त मैले चाहिँ हामीलाई चाहिँ पहिला त्यो पिसिआर मिसिन ल्याउने बेलामा लमैले उनीहरूले चाहिँ प्रतिष्ठानको बरु हामी पिसिआर मिसिनको पैसा हामी दिन्छौँ भनेर हामीसँग लिखितमै छ उहाँहरूको। अनि त्यसपछि हामीले मिसिन पनि ल्याएन, प्रदेश सङ्घीय सरकारले हामीलाई रिएजेन्टकोसम्म दिन्छु भनेर पिसिआर मिसिनको हामी दिँदैनौँ भनेको छ। भनेपछि मिसिनको पैसा कसले तिर्ने त? 3 करोड 4 करोड पैसा प्रतिष्ठानको त हैसियत छैन भन्दाखेरि उनीहरूले हामी नै उठाएर दिन्छौँ। अनि उहाँले अस्तिको फेरि मिटिङ बोलाउनु मात्र छैन, रेजिस्ट्रार सर हुन्छ, मिटिङ बोलाउँदाखेरि पनि सिधो सारको मिटिङ बोलाउँदाखेरि पनि के अब उठाएर त दिने तर के हिसाबले दिने भन्ने कुरो आयो नि त। कसरी हिसाब गर्ने भन्दाखेरि उहाँहरूले के भन्नु भने हाम्रो ज जसको पालिकामा जति टेस्ट भएको त हामी त्यसको आधारमा दिन्छौँ भन्ने कुरो नि थियो। अब त्यो आधार गर्दाखेरि त अनि के रेट हाल्ने भन्दाखेरि त सरकारी रेटभन्दा माथि त जान मिल्दैन नि। हामी त व्यापारी होइन, सरकारी रेटको आधारमा तपाईँहरूको टेस्ट यति भएको छ, त्यसमा यति पर्यो। अब त्यसमा तपाईँहरूको पिसिआर अनि हामीले पिसिआरहरूको सामानहरूको बिलहरू पनि पठाइदिएको छौँ कि। यो हाम्रो खर्च यति हो, तपाईँहरूको भागमा सबैको भागमा यति यति टेस्ट प्रतिष्ठानले यति यति टेस्ट गराएको छ, तपाईँलाई पठाइदिउँ। सरकारी रेट यो हो, अब तपाईँहरू यो मिसिन आफ्नो उहाँहरूले चाहिँ हाम्रो हाम्रो जति स्याम्पल भएको छ यसको आधारमा प्रपोसनको आधारमा हामी मिलाएर दिन्छौँ भन्नुभएको छ। त्यही भएर हामीले पठाइदियो, नतिरे भने पनि बन्दुक लिएर उहाँको पछाडि जाने कुरो भएन हामीले। तर उहाँहरू आफैले भने भएर हामीले पठाइदिएको हो। त्यसमा उहाँहरूले कसरी दिनुहुन्छ दिनुहुन्छ, नदियो भने दिने गर्नु भएन भने त अब प्रतिष्ठान दिन नजान्छ। अब त्यो भयो भने अब कसरी गर्छ प्रतिष्ठानले पनि सोच्नुपर्छ। अब लागौँ स्थानीय निकायका प्रमुख र सरकारवाला निकायको तर्फबाट विपत्ति व्यवस्थापन समिति घोराईका संयोजक शक्तिराम डाङ्गी के भन्नुहुन्छ? यो स्वाप फिर्ता गरियो भन्ने विषयमा चाहिँ प्रतिष्ठानले स्वाप फिर्ता गर्नुभन्दा पनि सरकारले चाहिँ राप्ती विज्ञान प्रतिष्ठानलाई चाहिँ कोरोनाको हबको रूपमा विकास गर्ने भनेर चाहिँ प्रदेश सरकारको पहलमा सङ्घीय सरकारले त्यो खालको चाहिँ निर्णय गरिसकेपछि सङ्घीय सरकारले र प्रदेश सरकारले आफूले गर्नुपर्ने दायित्व आफूले पुरा गर्नुपर्ने, प्रतिष्ठानले चाहिँ आफूले गर्नुपर्ने काम गर्नुपर्ने हो
कहाँनिर मिलेको छैन हैन नमिलेको कारण भन्न मिल्छ यसलाई चाहिँ यो स्वाप फिर्ता गर्नु चाहिँ अन्तिम विकल्प होइन र सबै कुरा चाहिँ प्रतिष्ठानले गर्दिनु पर्छ त्यो आफ्नै लगानीमा गरोस् है भन्ने कुरा चाहिँ सरकारको तर्फबाट चाहिँ सोच्नु र बुझ्नु पनि राम्रो कुरा होइन त्यसकारण यहाँ कहीँनिर कहीँनिर मिलेको छैन त्यो कहाँ मिलेको छैन भन्ने कुरा चाहिँ कि चाहिँ स्वास्थ्य मन्त्रालयसँग चाहिँ बुझ्नु पर्ला यहाँले कि प्रदेशको मुख्यमन्त्रीसँग बुझ्नु पर्ला अनि कि चाहिँ भिसीसँग यो त्रिपक्षीय रूपमा चाहिँ बुझ्नुभयो भने यथार्थ कुरा आउला र यथार्थ कुरा जनतामा गयो भने सजिलो होला। भर्खरै यहाँहरूले घोराई उपमहानगरपालिकाका विपत्त व्यवस्थापन समितिका संयोजक शक्तिराम डाङ्गीको भनाइ सुन्नुभयो। अब यसै सन्दर्भमा घोराई उपमहानगरपालिकाका प्रवक्ता भरत अर्याललाई जोड्न गइरहेका छौँ। हो हामीले स्वाप परीक्षण उसको एकल निर्णयले अस्ति भर्खरै दसवटै पालिकाका प्रमुखहरूलाई राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानले बोलाएको थिए र हामी नगर प्रमुख काम विशेषले काठमाडौँ जानुभएको थियो र म त्यो मिटिङमा म गएको थिएँ र उहाँहरूले चाहिँ त्यस विषयमा यो स्वाप परीक्षण गर्ने या नगर्ने विषयमा कुनै विषयमै प्रवेशै गर्न चाहनु भएन र गर्नु पनि भएन। हामीले अब स्वाप परीक्षण भइरहेको थियो त्यस विषयमा हामीले कोट्याउनु पनि थालेनौँ। 81 उहाँहरूले एउटा निर्णय गरेर हिजो विज्ञप्ति मार्फत अब स्वाप परीक्षण नहुने अब स्वाप परीक्षण गर्दा एक पर व्यक्ति 5,500 दर लिने भन्ने चाहिँ मिडियामा आइसकेपछि हामीलाई चाहिँ अचम्म लाग्यो किनभने नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले विभिन्न मान्यज्यू मार्फत हाम्रो स्थानीय तहलाई तपाईँको भेटिएम दिएको छ त्यसमा केमिकलहरू दिएको छ र त्यो प्रतिष्ठानमै छ। हामीले त्यो आवश्यकता परेर हामी लिने जाँदा हाम्रो स्वाप सङ्कलन गर्ने क्रममा त्यो भेटिएमहरू लिने जाँदा चाहिँ उहाँहरूले 3 चाहिँ हाम्रा कर्मचारीहरू चाहिँ फर्काउनु भयो। त्यस विषयमा आज हाम्रो कार्यपालिकाको पनि मिटिङ छ यस विषयमा पनि छलफल हुँदैछ अहिले र खास गरिकन यो अत्यन्त चाहिँ अमानवीय व्यवहार हो जस्तो लाग्छ हामीलाई। हामीले अब स्वास्थ्य संस्था जस्तो पवित्र संस्था जसलाई हामीले सम्मान गर्नुपर्छ यत्रो विश्वव्यापी महामारी भइरहेको यस्तो अवस्थामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन एकल निर्णय गरेर जुन स्वेच्छाचारी ढङ्गले जुन बढ्ने कदम चाहिँ अगाडि बढाएको छ त्यो अत्यन्त दुःखद चाहिँ कुरा हो। अब अहिले यस्तो परिस्थितिमा हामीले यहाँ स्वाप सङ्कलन गरेर यहाँबाट काठमाडौँ पठाउनु पर्ने भैरव पठाउनु पर्ने नेपालमा पठाउनु पर्ने स्थिति सिर्जना भयो भने त्यो अत्यन्त दुःखद कुरा हो। स्वास्थ्य मन्त्रालयले पर्याप्त मात्रामा भेटिएमहरू उपलब्ध गराएको छ पर्याप्त मात्रामा आरडिटी गर्ने चाहिँ केमिकलहरू पठाएको छ 2-2 पिसिआर मिसिन चलेका छन् नेपाल सरकारले उपलब्ध गराएको मिसिनहरू हो त्यो यहाँको पब्लिकका लागि हो। आखिर पब्लिकसँग उसले 5,500 रुपियाँ लिने निर्णय अत्यन्त दुःखदायी चाहिँ घटना हो यो चाहिँ त्यो मिटिङमा म उपस्थित भएको छु। 10 पालिकाका प्रमुखहरू हुनुहुन्छ म मेरो हाम्रो मेयर साहब नभए कि मैले अघि पनि भने मेयर साहब यहाँ नभएको बेला म त्यो मिटिङमा गएँ जाँदा उहाँहरूले चाहिँ कम्तीमा पनि हामी आर्थिक अवस्थामा अलिक कमजोर छौँ हामीलाई 2-2 करोड रुपियाँ चाहिँ यहाँ तिर्नुपर्ने अथवा हामीसँग ड्यू छ भन्ने खालको कुरा निकाल्नु भयो अनि हामीले के भन्यो भने विशेष गरेर मैले सबै 10 पालिकाहरूले आफ्नो नीति कार्यक्रम सार्वजनिक गरिसके बजेट पनि विनियोजन गरिसकियो अब यस्तो अवस्थामा कि बजेट बनाउनुभन्दा पहिले नै हामी यो स्वास्थ्य यत्रो महामारीको रूपमा भएको कारणले अब स्थानीय तहले पनि प्रतिष्ठानलाई केही सहयोग गर्नुपर्छ भनेर उहाँहरूले माग हाम्रो नगरसभा हुनुभन्दा अथवा गाउँसभा हुनुभन्दा पहिले त्यस्तो किसिमको माग गर्नुभएको भए हामी एउटा शीर्षकबाट कतिबाट कटौती गरेर भए पनि हामी सम्बोधन चाहिँ गर्थ्यौँ। अब हामीले नगरसभा भइसकेको अहिलेको सन्दर्भमा स्थानीय सरकार सञ्चालन अहिले असारको 1 गतेभित्र चाहिँ सभा सम्पन्न गरिसक्नुपर्ने छ र बजेट निकाल्ने अब हामी किताब प्रकाशन गर्ने रातो किताब प्रकाशन गर्ने तयारीमा छौँ यस्तो बेलामा कुन शीर्षक काटेर हामी चाहिँ पैसा दिन सक्छौँ त्यस कारणले हामीले चाहिँ त्यो स्थानीय तहले पैसा दिन्छौँ भनेर कुनै पालिकाले भन्नुभएको छ जस्तो मलाई लाग्दैन। यसै गरी यहाँहरूको समक्ष हामी दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सरकार समितिका संयोजक नारायण भूषालको भनाइ राख्दैछौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जसरी पब्लिक लेभलबाट जनताको आवाजलाई सुनेर पिसिआर मेसिन जब दाङमा भित्र आयो तत्पश्चात एउटा मेसिनबाट चाहिँ रेगुलर रूपमा काम भइरहेको थियो तथापि भारतबाट आउने नेपाली नागरिकहरूको सङ्ख्या चाहिँ अत्यन्त धेरै रह्यो धेरै रहिसकेपछि मुख्यमन्त्रीज्यूको पनि अत्यन्त त्यसमा चासो रह्यो र मुख्यमन्त्रीज्यूले एउटा मेसिन थप गर्नुपर्छ भनेर प्रतिष्ठानको प्रमुखलाई भनिसकेपछि प्रतिष्ठानले अर्को मेसिन खरिद गर्यो र त्यसले पनि भ्याउन नसकिसकेपछि अर्को त्यसलाई फास्ट रूपमा चाहिँ अगाडि लैजानको लागि अर्को मेसिन पनि ल्याउने जुन काम भयो तत्पश्चात मलाई लाग्छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेपालभरमै तेस्रो परीक्षण चाहिँ गरेको हामीले त्यो त्यसको डेटाहरू हेर्दाखेरि हामीले देख्यौँ र अत्यन्त हामी
खुशी पनि भयौ हर्षित पनि भयौ र हरेक क्वारेन्टाइनहरुमा बस्ने व्यक्तिहरुले लामो समयसम्म रिपोर्टहरु नआएर छटपटा रहेको अवस्थामा ती दुईटा मेसिनहरु जब सञ्चालनमा आयो करिब करिब दैनिक 1100 1200 सम्म पनि ल्याबका साथीहरुले चाहिँ अत्यन्त रात दिन नभनिकन काम गर्नुभयो र उहाँहरुले रिपोर्टहरु निकाल्नु भयो र हामीले सोचे अनुरूपको चाहिँ क्वारेन्टाइनहरुबाट नागरिकहरु आफ्नो घरतिर जाने अर्थात संक्रमितहरु चाहिँ आइसोलेसन केन्द्रतिर जाने जुन कामहरु भएको थियो त्यो जुन हर्षित हामी थियौ तथापि हामी यो भन्दा केही दिन अगाडि पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएका मेसिनहरु जो मेसिनहरुको रकम थियो मेसिन सञ्चालन गर्नको लागि रिएजेन्ट ल्याउने कामहरु बीचको समयमा नेपाल सरकारले खरिद नगरेको अवस्थामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले खरिद गरेको भनेले हामीले जानकारी त्यो पाएका थियौ र त्यसको रकम पनि थियो र ल्याबमा काम गर्ने कर्मचारीहरु हिजोका दिनहरु भन्दा चाप बढिसकेपछि स्वाभाविक रूपमा कर्मचारीको संख्या बढाउनु पर्ने हुन्छ अस्पतालमा चाहिँ अहिले बिरामीको चाहिँ चाप घटेको छ विभिन्न प्रतिष्ठानदेखि लिएर अस्पतालहरूमा नेपाल सरकारले तलब भुक्तानीहरू दिएको छ तथापि दाङमा हेर्दाखेरि हामी केही दिन अगाडि सचिवसँग पनि कुरा भएको थियो मन्त्रीसँग पनि कुरा भएको थियो तथापि उहाँहरूले चाहिँ तलब हाल्छौँ तलब चाहिँ अलिकति धेरै भयो पदाधिकारीहरूको भन्नुभएको थियो पदाधिकारीको तलब धेरै भएको छ पनि यो बेला मात्र धेरै भएको होइन होला योभन्दा पहिले नै पनि तलबहरू खाइरहनु भएको छ अब के कति छ त्यो प्राविधिक कुरा तपाईँहरूले मिलाउनुहोस् तर जुन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्ने हुन्छ यो बेलामा त्यस कारण चाहिँ रोकिएको तलब चाहिँ तपाईँहरूले पठाउनुपर्छ र पिसिआर मेसिन र रिएजेन्टको पैसा चाहिँ तपाईँहरूले भुक्तानी गर्नुपर्छ भनेर हामी आएका थियौँ तथापि केही दिन अगाडि दुई तिन दिन अगाडि मलाई लाग्छ त्यो मैले बुझाइ गलत पनि हुनसक्छ तर मन्त्रालयले कर्मचारीको तलब अहिले हालको अवस्थामा दिन नसकिने र अहिले जुन पिसिआर मेसिन छ त्यो पिसिआर मेसिन चाहिँ कसको आधारमा तपाईँले खरिद गर्नुभयो बजेट सुनिश्चितता तपाईँलाई कसले दियो त्यसपछि चाहिँ यो बजेट सुनिश्चितता नहुँदै तपाईँले मेसिन किन खरिद गर्नुभयो भनेर प्रश्न चाहिँ उठाएको कुराहरू हामीले पायौँ त्यो अत्यन्त दुर्भाग्यको कुरा हो हिजो मुख्यमन्त्रीज्यूले भन्नुभएको छ कि जनताहरूले माग गरेका छन् त्यही अनुरूप प्रतिष्ठानले चाहिँ मेसिन खरिद गरेको छ त्यो मेसिन खरिदमा कुनै गलत प्रक्रियाहरू भएका छन् भने त्यसलाई सच्याउने कुराहरू गर्नुपर्ने हुन्छ पदाधिकारी लेभलले होइन भने चाहिँ जनताको लागि ल्याइएको मेसिनको पैसा पनि दिनुपर्ने हुन्छ र स्वास्थ्य मन्त्रालयले रिएजेन्टको पैसा पनि दिनुपर्ने हुन्छ र कर्मचारीको तलबको पैसा पनि स्वास्थ्य मन्त्रालयले दिनुपर्ने हुन्छ किनभने यो सङ्घीय सरकार अन्तर्गत रहेको प्रतिष्ठान हो र मुख्यमन्त्रीज्यूको अत्यन्त चासो रह्यो उहाँको आगमन पनि भयो दाङमा दाङमा आइसकेपछि आइसियु उद्घाटन पनि भयो त्यो बेलामा पनि उहाँले बोल्नु भएको थियो त्यसकारण चाहिँ अब अहिले पछिल्लो चरणमा आउँदै गर्दाखेरि प्रतिष्ठानको आय स्रोत पनि त्यति धेरै नभएको किनभने हामीले स्थापना गरेको भर्खरै मात्रै हो केही समय मात्रै भएको छ त्यस कारण चाहिँ जो मेसिनको पैसा र रिएजेन्टको पैसा र कर्मचारीको व्यवस्थापनको लागि रकमहरू नआइसकेपछि मलाई लाग्छ यो प्रतिष्ठानले बाध्यात्मक स्थितिले चाहिँ यो उठाएको कुराहरू हुनसक्छ तथापि मैले बारम्बार भन्ने गरेको छु कि तिनवटै सरकार छ हामीसँग सङ्घीय सरकारले हेर्नुपर्ने प्रतिष्ठान हो तथापि त्यो सरकारले यदि हेर्न सक्दैन उसले आफ्नो नागरिकहरू अर्थात् दङ्गालीहरूलाई एउटा चाहिँ खेलौनाको रूपमा अगाडि बढाउँछ भने प्रदेश सरकारले हेर्नुपर्ने हुन्छ प्रदेश सरकारले पनि भएन भने स्थानीय तहहरूसँग चाहिँ स्थानीय तहका प्रमुखज्यूहरू अत्यन्त चाहिँ जुझारु हुनुहुन्छ किनभने यहीँकै जनताले चाहिँ सेवा प्राप्त गर्ने हो त्यस कारण चाहिँ स्थानीय तहका प्रमुखहरूसँग पनि एउटा लेभलको चाहिँ छलफल गरेर जसरी प्रतिष्ठानको समस्याहरू छ त्यो समस्यालाई समाधान गरेर यो होइन कि आज चाहिँ प्रतिष्ठानले गेटबाटै स्वाबहरू फिर्ता पठाउनु पर्ने र नेपालगञ्ज लगायत भैरवका क्षेत्रमा चाहिँ स्वाबहरू पठाउनु पर्ने जुन स्थिति पैदा भएको छ यसले के गर्छ भने भोलि हुनसक्छ ती ठाउँहरूमा पनि चाप बढ्न सक्छ र यहाँबाट लैजाने क्रममा पनि खर्चहरू बढ्न सक्छ आज एउटा गाडी पठाउनुहोस् 6000 रुपियाँ 7-8000 रुपियाँ खर्चै हुन्छ फेरि अर्को गाडी भोलि पठाउनु पऱ्यो त्यो पनि खर्चै हुन्छ त्यस कारण चाहिँ यी खर्चहरूलाई पनि व्यवस्थित गर्ने गरी मलाई लाग्छ प्रतिष्ठानको पदाधिकारीहरू र स्थानीय तहका प्रमुखहरू र सम्बन्धित सरकार राख्ने व्यक्तिहरू यसमा बसेर जिल्ला प्रशासन कार्यालय दाङ हुनसक्छ प्रदेश सरकार हुनसक्छ यसमा चाहिँ अत्यन्त गम्भीरताका साथ हामी समयमै यसलाई चाहिँ व्यवस्थापन गरेर जुन समस्या आएको छ गेटबाट बाहिर स्वाबहरू पठाउने स्वाबहरू नलिने जसरी तुलसीपुर उपमहानगरपालिकाका प्रमुखज्यूले कुराहरू हिजो राख्नु भएको छ मेरो पनि उहाँकै कुरामा मेरो एकदमै समर्थन छ किनभने उहाँको समर्थन मात्रै होइन स्थानीय प्रमुखहरूको भूमिका कहाँनिर हुन्छ प्रदेशको भूमिका कहाँनिर हुन्छ र सङ्घको भूमिका कहाँनिर हुन्छ किनभने हाम्रो भूमिका कहाँनिर हुन्छ जनताको लेभलबाट भूमिका कहाँ हुन्छ भन्ने खालको कुरा विषय गम्भीर हो त्यस कारण चाहिँ कुनै समस्याहरू आइहाल्यो आउन सक्छ भन्ने खालको कुराहरू आङ्कलन अलि पहिल्यै गर्नुपर्ने हुन्थ्यो कि प्रतिष्ठानको पदाधिकारीहरूले प्रतिष्ठानमै बोलाएर जिल्ला प्रशासन कार्यालयको सिसिएमसीको बैठकमा पनि ती कुराहरू राखिसकेपछि अब चाहिँ हामीले सञ्चालन गर्न कठिनाइ भयो सङ्घीय सरकारबाट पनि आउनुपर्ने रकमहरू आएन प्रदेश सरकारबाट पनि मौखिक रूपमा मात्रै भयो अहिले चाहिँ स्थानीय तहका प्रमुखज्यूहरूले पनि सहयोग गर्नुपर्छ भनेर उहाँहरूले कुरा राखिसकेपछि
यो समस्या आउँछ कि भन्ने खालको कुरा स्थानीय प्रमुखहरूले पनि पक्कै पनि बुझ्नु भएको थियो र बुझ्नु पनि भएको छ। मतलब के भनेपछि हामीले केही दिनपछि आउने समस्याहरूलाई समाधान गर्नको लागि समयमै व्यवस्थापन गर्नुपर्ने हुन्छ। अलि हामी कतै गम्भीर भएनौँ कि भन्ने खालको मेरो बुझाइ चाहिँ त्यहाँनिर छ। जब प्रतिष्ठानका पदाधिकारीहरूले केही कुराहरू उहाँहरूले उठाउनु भएको छ भने स्थानीय तहका प्रमुखहरूले त्यसलाई गम्भीरताका साथ ल्याएर छलफलमा ल्याइदिने र समस्या के हो त समाधान गर्नको लागि ठिक छ स्थानीय तह अन्तर्गतको प्रतिष्ठान होइन भने हामीले मार्फत पहल गरौँ न त। जानुपर्छ भने मन्त्रीसँग जाउँ, सचिवसँग कुरा गरौँ, के कारणले चाहिँ दाङमा चाहिँ यो ल्याब परीक्षणको लागि पिसिआर मेसिनको रकम नदिने र रिएजेन्टको पैसा नदिने कारण के हो त त्यो बुझाउन। ठिक छ, ल्याउनु पर्ने आवश्यक छैन भने किन यहाँ चाहिँ के अरे पिसिआर मेसिन ल्याउने, नल्याउँ, पठाइदिउँ फिर्ता। डडेलधुराले मागिरह होला, अर्को कुनै जिल्लाले मागिरहेको छ, अहिले पनि हामी हेरिरहेको छौँ त न्युजहरू। हिजो मात्रै पनि रुकुममा चाहिँ पिसिआर मेसिन जडान भयो, सुरुवात भयो भन्ने खालको कुराहरू छ। हामी त यो बेलामा हर्षित हुने किनभने दाङ भनेको दाङको मात्रै नभएर, दाङको घोराईको मात्रै नभएर, यो त समग्र दाङ, दाङसँग जोडिएका विभिन्न रोल्पा, सल्यान, रुकुम, प्युठान, पूर्वी रुकुम, अर्घाखाँचीसम्म, गुल्मीसम्मको मान्छे, तपाईँलाई जानकारी छ, कपिलवस्तु नेपालको बाँकेबाट पनि हिजोका दिनहरूमा स्वाब आएर परीक्षण भएको छ। त्यस कारण चाहिँ यो सङ्कीर्ण सोचबाट हामी जबसम्म मुक्त हुँदैनौँ। पदाधिकारी लेभलले पनि आफूले अपनाउनु पर्ने विधिहरू, अर्थात् मैले व्यवस्थापन गर्ने हो भने मैले नेतृत्व गरेको संस्थाको मैले चाहिँ कसरी यसलाई व्यवस्थापन गरेर अगाडि लैजाने, कुन कुन व्यक्तिहरूसँग चाहिँ समन्वय गर्ने, कसैसँग झगडा गरेर होला, कसैसँग प्रेमको भावले होला, कसरी यो व्यवस्थापन गर्नेतिर पदाधिकारीहरू पनि लाग्ने र स्थानीय सरकारहरू र प्रदेश सरकार र सङ्घीय सरकारहरूले पनि आफ्नो जवाबदेही त, किनभने जनप्रतिनिधि हो, जनताले दिएर भोट जिताएर लिइसकेपछि जिम्मेवार चाहिँ पहिलो प्राथमिकतामा सरकार रहन्छ, त्यसपछि आफ्नो कार्यालय सञ्चालन गर्ने जुन चाहिँ प्रमुख हो उहाँहरूले लिनुपर्ने हुन्छ र पदाधिकारीले लिनुपर्ने हुन्छ। हामी जनताले बुझ्नुपर्ने कुरा त के हो भने हामीले कसले पैसा दिने हो, कसले सेवा दिने हो हामीले सरकारको विषय भएन। यो होइन कि पिसिआर मेसिनको पिसिआरको रिपोर्ट हामीलाई चाहिँ अहिले पनि बाहिरबाट व्यक्तिहरू आउनु भएको छ, दाङमै पनि समाजमा फैलिएको हुनसक्छ, ती चाहिँ त्यस्ता खालका सङ्क्रमित देखिने अवस्था रह्यो अर्थात् शङ्कास्पद भयो भने मैले चाहेको अवस्थामा मैले चाहिँ त्यहाँ निःशुल्क रूपमा चेक जाँचको व्यवस्था मैले पाउनुपर्छ र जनताले पाउनुपर्छ। किनभने सामान्य जनताले मैले पटक पटक भन्ने गरेको छु, दुःख पाउने भनेको सामान्य नागरिकले नै हो। ठुला बडाहरूलाई त के छ, आज 5500 रुपियाँ छ, भोलि 10,000 रुपियाँ पनि उहाँहरूले तिर्नुहुन्छ। ठुला मान्छेहरू हुनुहुन्छ, उहाँहरू नेपालगञ्ज गएर चेक गराउनुहुन्छ, भैरवा गएर चेक गराउनुहुन्छ। खास त कसले दुःख पाउने हो भने सामान्य एउटा क्वारेन्टाइनमा जो नागरिकहरू भारतमादेखि लिएर विभिन्न अरबियन राष्ट्रहरूमा चाहिँ उहाँहरूले गएर मजदुर गर्नुहुन्थ्यो, श्रम गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ आएर क्वारेन्टाइन बस्नु भएको छ, उहाँहरूको परिवारहरूको सङ्क्रमण हुनसक्छ, त्यो बेलामा चाहिँ उहाँहरूलाई सरल तरिकाले निःशुल्क रूपमा चाहिँ हामीले स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउनुपर्छ। यो होइन कि हिजो हामी जनप्रतिनिधि भयौँ, हामी यसको जिम्मेवारी पदाधिकारी जिम्मेवारी भयौँ, तर अहिले चाहिँ हामी यसबाट चाहिँ बाहिर जान्छौँ भन्ने खालको कुराहरू, यो गलत कुराहरू चाहिँ गर्न हुँदैन। प्रतिष्ठानप्रति पनि नकारात्मक टिप्पणी जान्छ, नम्बर एक। नम्बर दुई, त्यसको श्रेय कसले लिने हो भन्नुहोस् न, त्यसको श्रेय जनप्रतिनिधिले पनि लिने हो। प्रतिष्ठान त सरकार अन्तर्गतको हो, सरकारभन्दा माथि त होइन नि। प्रतिष्ठान कसरी चलेको छ भन्ने खालको कुरा त जनप्रतिनिधिले ख्याल गर्नु पऱ्यो। जनप्रतिनिधिले प्रतिष्ठानले गर्छ भन्ने होइन कि प्रतिष्ठान कसरी चलेको छ भन्ने खालको कुरो जनप्रतिनिधिले गर्नु पऱ्यो। मैले अघि पनि भने जनप्रतिनिधि भनेको जनताको सेवा गर्नको लागि हिजो प्रतिबद्धता व्यक्त गरेर हामीले जिताएर पठाएको भनेपछि प्रतिष्ठानभन्दा पनि हामीले नागरिकहरूलाई के सेवाहरू दिएका छौँ, ती सेवा दिनको लागि समस्याहरू के छन् भन्ने खालको कुरो जनप्रतिनिधिले बुझ्नु पऱ्यो। यो होइन कि नागरिक चाहिँ दुःख पाएर बाटोमा पल्टिराख्ने। अहिले भर्खरै मैले सुन्दैछु कि नेपाली सेनाका चाहिँ स्वाबहरू पनि परीक्षण भएनन् भन्ने खालको विषय गम्भीर हो। भोलि कुनै लाभारिसे व्यवहारिसी रूपमा कसैको मृत्यु भयो अर्थात् सङ्क्रमितको कसैको मृत्यु भयो भने हुनसक्छ स्वाब परीक्षणको रिपोर्ट नआउँदै उहाँको चाहिँ दाहसंस्कार गर्नुपर्ने अवस्था सिर्जना भयो भने त्यो कसले गर्ने। त्यस कारण चाहिँ यस्ता खालका कुराहरूमा अत्यन्त गम्भीरताका साथ, त्यो सङ्घीय सरकार अन्तर्गत मैले पटक पटक दोहोऱ्याइरहेको छु, सङ्घीय सरकार अन्तर्गत रहेको हुनाले यो दाङलाई किन यसरी चाहिँ प्रतिष्ठानमा जहिले पनि कहिले कर्मचारीको कुराहरू रहन्छ, कहिले चाहिँ सरकारी डक्टरहरूलाई चाहिँ सरुवा गराउने कुरा रहन्छ। मैले यहाँसँग रिपोर्ट लिँदा गर्दा गर्दै गाइनोको डक्टरको चाहिँ यहाँबाट चाहिँ काजमा फिर्ता पठाइएको छ भन्ने छ। हामीसँग डक्टर साहबहरू कम हुनुहुन्छ, स्कलरसिपमा धेरैले पढ्नु भएको छ, कमसेकम यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सुरुवातको चरणमा छ। यो बेलामा डाक्टरहरू मानसिक रोगको डाक्टर चाहिँ काजमा बोलाइएको छ, काठमाडौँमा चाहिँ 400 डाक्टर मानसिक रोगको डाक्टर हुनुहुन्छ। के दाङलाई गर्न खोजेको विषय के हो त, पदाधिकारीको असन्तुष्टि हो भने पदाधिकारीसँग छलफल गरे भयो त। एउटा पदाधिकारी दुईवटा पदाधिकारीको कारण अर्थात् कारण देखाएर नागरिकलाई दुःख दिन पाइन्छ, यो त एकदमै गलत मनसाय हो नि। त्यस कारण चाहिँ यहाँको दाङको पनि नागरिक अरू कुनै देशको होइन। त्यस कारण चाहिँ दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याउनको लागि अत्यन्त मेहनत गर्ने राजनीतिक दलहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, अन्य विभिन्न सङ्घ संस्थाका मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ। त्यस कारण चाहिँ यस्ता खालका संवेदनशील विषयहरूमा जुन काम हिजो गरेको थियो, हिजो पिसिआर मेसिनले जब दाङमा चेक हुन थाल्यो, हामीले मैले आफ्नो फेसबुक स्ट्याटसमा लेखेको हो
कि पीसीआर मेसिन ल्याउन पर्यो सक्छ सरकारले ल्याओस् सक्दैन अरु कुनै संघ संस्थाले ल्याओस् यदि सम्भव छैन भने हामी नागरिकको हिसाबले पैसा हामी उठाउँछौँ पाँच पाँच रुपियाँ अभियान हामीले जसरी हिजो दाङको जिल्ला उद्योग वाणिज्य सङ्घले सभागृह निर्माण गर्दाखेरि रु पाँच अभियान सञ्चालन गरेका थियौँ त्यसै अनुरूप हामीले पिसिआर मेसिनको लागि पनि हामी रकम जम्मा गर्न सक्छौँ तयार छौँ भनेर फेसबुक स्ट्याटसमा लेखिसकेपछि त्यसको मूल्यसम्म आएको थियो त्यस कारण चाहिँ नागरिकको दबाबबाट हिजो पिसिआर मेसिन आयो भने अहिलेकै पिसिआर मेसिनको पैसा नतिरेर सङ्घीय सरकारले छुट पाउँछ हिजो चाहिँ ल्याउनुहोस् भनेर भन्ने व्यक्तिहरूले अब छुट पाउनुहुन्छ त तथापि प्रक्रिया होला त्यसको प्रक्रिया अलिकति लामो हुनसक्छ किनभने व्यक्तिको पकेटबाट पर्सबाट पैसा निकालेर दिएको जस्तो हुँदैन प्रतिष्ठानले आफ्नो प्रोसेस अनुसार माग गरेको पक्कै छ होला त्यो मागको प्रोसेस अनुसार विभिन्न किनभने सरकारी संयन्त्र यति झमेला छ त्यो सबैले हामीले जानिरहेको कुरा हो फास्ट गतिमा पैसा भुक्तानी हुँदैन त्यस कारणले चाहिँ त्यो भुक्तानी नभएको कारण अहिले प्रतिष्ठानलाई अप्ठ्यारो परेको हुनसक्छ अविलम्ब मैले त के अनुरोध गर्न चाहन्छु भने अविलम्ब रूपमा कसले गर्ने हो हामीलाई थाहा छैन हामी नागरिक हो स्थानीय सरकार होला प्रदेश सरकार होला सङ्घीय सरकार होला अविलम्ब रूपमा लागत लागेको पिसिआरको मेसिनको रकम र रिएजेन्टको पैसा प्रतिष्ठानलाई भुक्तानी दिने र नागरिकहरूले हिजो जसरी निशुल्क रूपमा चाहिँ स्वास्थ्य परीक्षण गराउने जुन परीक्षण गराउने जुन हाम्रो पिसिआर चेक गराउने विधि थियो त्यही विधि अनुरूप प्रतिष्ठानको पदाधिकारीहरू र सरकारका प्रमुखहरू चाहिँ यसमा तुरन्त एउटा व्यवस्थापकीय पक्षको भूमिका निर्वाह गरेर यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र समाधान गर्नुपर्ने हुन्छ। यसै गरी तुल्सीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेको भनाइलाई यहाँहरू समक्ष राख्दैछौँ। अब यस विषयमा के हो भने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सङ्घीय सरकारले र प्रदेश सरकारले दाङ लगायत यसको सेरोफेरोमा रहेका क्षेत्रहरूको कोरोना भाइरसको परीक्षण गर्ने प्रयोगशाला स्थापना गरेर सञ्चालनमा आएको छ र त्यो प्रयोगशालाबाट परीक्षण भइरहेको थियो तर हिजो तुलसीपुर उपमहानगरपालिका लगायत विभिन्न पालिकाहरूले हामीले नमुना सङ्कलन गरेर पठायौँ तर उहाँहरूले चाहिँ माथिको आदेश छ भनेर गेटबाटै चाहिँ फर्काइदिनु भयो। आज पनि हामीले फेरि पठाउने कोसिस गरौँ उहाँहरूले नपठाउने भन्ने कुरा गर्नुभयो र व्यवस्थापनलाई सम्पर्क गर्दा उहाँहरू सम्पर्कदेखि बाहिर हुनुहुन्छ जसले गर्दाखेरि हामीसँग त के भयो भने हामी परीक्षणलाई द्रुत गतिमा बढाइनौँ भने अहिले चाहिँ यसको सङ्क्रमणको वृद्धि दर अत्यन्त अघि बढेको छ समुदाय स्तरमा सङ्क्रमणको चाहिँ सम्भावना छ त्यसले गर्दा यो कुरालाई मध्यनजर गरेर हामीले आज नै तुलसीपुर उपमहानगरपालिकामा भएको सङ्कलित नमुनाहरू करिब हामी 300 सेरोफेरोका नमुनाहरू काठमाडौँ पठाउने गर्न तयारी गरेका छौँ र केही दिन अगाडि मात्रै हाम्रो वडा अध्यक्षलाई सङ्क्रमणको पुष्टि भइसकेपछि उहाँसँग र नजिकमा रहेर ट्रेसिङमा पढ्नुभएका सबैको हामीले क्लोज कन्ट्याक्टमा रहेकाहरूको चाहिँ नि परीक्षण गर्ने र द्रुत गतिबाट त्यसको रिपोर्टिङ हामीले लिनुपर्ने पनि हामीलाई आवश्यकता छ किनभने हामी थप सङ्क्रमण हुन नजाओस् भन्नका निम्ति हामी सचेत छौँ र त्यसका निम्ति हामीले नेपालगञ्ज र बुटोलमा पनि सम्पर्क गऱ्यौँ तर नेपालगञ्ज र बुटोलमा पनि त्यहाँ चाहिँ अलिकति चाप बढी भएको परीक्षणको प्रतिवेदन आउन समय लाग्ने भएको हुनाले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वाबको परीक्षण नमुना परीक्षणको लागि सङ्कलन गएको नमुना नबुझिदिएपछि अब हामीलाई एउटा विकल्प भनेको अब काठमाडौँमा पठाएर टेकुमै भोलि परीक्षण गर्ने व्यवस्था मिलाएर हामी पठाउँदैछौँ। होइन यो त के हो भने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्ण लापरवाही हो यो एक किसिमले भन्यो भने त उहाँलाई यो सङ्क्रमण जुन रोग छ त्यो कानुन लाएर कारवाही गर्नुपर्छ। प्रयोगशालामा आउने परीक्षणलाई बिना कारण माथिको आदेश भनेर फर्किने कुरा चाहिँ सरासर यो अमानवीय काम हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो प्रतिष्ठित संस्थाले यो गर्न हुँदैन थियो र उहाँहरूले का केही समस्याहरू छन् भने त्यो सङ्घ सरकार र प्रदेश सरकारले सम्बोधन गर्नुपर्छ। उहाँहरूले दाङका स्थानीय तहलाई केही समय पहिले रकम उपलब्ध गराइदिन भनेर पैसा मागेर पठाउनु भएको थियो। हामीले सङ्घ र प्रदेश सरकारसँग समन्वय गऱ्यौँ हामीले पैसा पठाउनलाई हामीलाई ठुलो समस्या होइन तर पैसा पठाउनको चाहिँ नै पछाडिको कारण के हो भन्ने कुरा स्पष्ट हुनु पऱ्यो त्यसको प्रयोग र सदुपयोग कसरी हुन्छ भन्ने कुरामा हामी स्पष्ट हुनु पऱ्यो। सङ्घीय सरकार र प्रदेश सरकारले करोड सवा करोडभन्दा बढी पैसा प्रदेशले के अरे सङ्घ सरकारले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अनुदान उपलब्ध गराएको छ तर त्यो सहयोग गर्नका निम्ति एउटा कुनै संयन्त्रमा छलफल गरेर निर्णय गरौँ भन्ने हाम्रो प्रस्ताव थियो। त्यो भनेको यो सिसिएमसी भन्छ जिल्ला स्तरको कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी हुन्छ
त्यो कमिटीमा छलफल गरेर हामी चाहिँ दिन तयार छौँ। तर एकाएक चाहिँ के भन्दाखेरि परीक्षण नै बन्द गरिदिनु भनेको यो चाहिँ गैर जिम्मेवारीपूर्ण र चाहिँ नि यो चाहिँ एक किसिमले भन्यो भने यो स्वास्थ्य क्षेत्रको एउटा अपराध नै हो भन्न सकिन्छ यो घटनालाई। अन्त्यमा स्थानीय सरकारको हैसियतले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नजिकैबाट निहालिरहनुभएका घराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीसँग यस विषयमा गरिएको कुराकानी। अहिले पछिल्लो चरण आउँदाखेरि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले धेरै काम गरेको र एउटा पिसिआर टेस्ट गर्ने कुरामा धेरै सहयोग पुगेको हामीले महसुस गरेका छौँ। तर यो टेस्ट गर्ने कुरा गराउने कुरा नेपाल सरकारले प्रदेश सरकारले स्थापना गरेका मेसिनदेखि लिएर यसलाई चाहिने के अरे केमिकलहरू भिटिएमहरू सबै कुराहरू सरकारको तर्फबाट दिइएको छ र यो निशुल्क जाँच भइरहेको छ भन्ने हाम्रो सबैको बुझाइ हो र त्यसै अनुसार हामी पनि स्वाब सङ्कलन गरेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षणको लागि पठायौँ र इन्डियाबाट अथवा विदेशबाट आएका धेरै नागरिकहरूको हामीले स्वास्थ्य जाँच चाहिँ गराएका छौँ। यो जाँच गराउनुभन्दा पहिले हामीलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानले कुनै खालको शर्त राखेको छैन र यो जाँचे बापत हामीले लाग्ने रेट यति हो यसो गरेपछि तपाईँहरूलाई प्रत्येक नागरिकको यति पैसा लाग्छ भन्ने कुनै शर्त सम्झौता निर्णय केही पनि हाम्रो चाहिँ छैन। हामीले बुझेको यो निशुल्क नै हामीले जाँच गर्ने हो र यो सरकारले व्यवस्थापन गर्ने हो चाहे त्यो स्थानीय सरकार होस् चाहे त्यो प्रदेश चाहे सङ्घ। तर अहिलेसम्म स्थानीय सरकारलाई सङ्घ सरकार र प्रदेश सरकारले कुनै खालको निर्देशन हामीहरूलाई यो स्वाब जाँच गर्नको लागि खर्च गर्न भन्ने कुनै खालको परिपत्र पनि छैन। त्यसले गर्दाखेरि यो निशुल्क हुने काम हो र नागरिकहरूले निशुल्क सेवा पहिले पाउने कुरा थियो र सरकारको निर्णय पनि त्यस्तै भएको हुनाले त्यो पाइयो भन्ने नै हो। पछि आइसकेपछि जुन खालको परिपत्र भयो कि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रति व्यक्ति 5,500 दरले जाँच भएको सङ्ख्या काउन्ट गरेर जुन हिसाब किताब माग्ने काम भयो यो चाहिँ वास्तवमा म आफैले आश्चर्य लाग्यो। यो जाँच हुनुभन्दा पहिले यति जरुरी थियो भने अथवा सरकारले यो पैसा लाग्छ है सरकारलाई चाहिँ के अरे तिर्नुपर्ने छ अथवा स्थानीय तहले तिर्नुपर्ने छ भनेको भए हामीले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जचाउँथ्यौँ या बाहिरै काठमाडौँ अथवा भैरव अथवा नेपालगञ्ज कहीँ नै जचाउँदा हौँ। तर पैसाको कुरै नै नभइकन देशभरि जसरी सहज ढङ्गले जाँच भयो त्यसै ढङ्गले नै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि जाँच भइरहेको हो भन्ने हाम्रो सबैको बुझाइ हो र सत्य यथार्थ पनि यही हो भन्ने नै हो। त्यसो भएर अहिले पछि शोधभर्ना भन्ने कुरा चाहिँ हामीहरूले त्यो कुरा कुनै पनि उहाँहरूले आफ्नो यो जाँचको लागि चाहिने मेसिन उहाँहरूले चाहिने केमिकल यस्तो लिँदाखेरि स्थानीय तहसँग छलफल गरेर सरकारले दिन सकेन यति पुगेन यति बाँकी रह्यो यसको लागि के गरौँ भन्ने विषय पनि उहाँहरूले राख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि हामीहरूले पैसा दिनपर्ने शोधभर्ना गर्नपर्ने कुनै कारण छैन र सरकारले स्थापना गरेको र सरकारी अस्पताल हो यो जेसुकै भए पनि म्यानेजमेन्ट गर्नका लागि एउटा निश्चित पदाधिकारीहरूको जिम्मेवारी होला संस्थाको जिम्मेवारी होला तर पनि सरकारकै नियन्त्रण र निर्देशन र त्यो लगानीमै भइरहेको कारणले गर्दाखेरि त्यो व्यवस्था चाहिँ छ भन्ने हो। त्यसो भएको हुनाले यो जुन दाङमा मेसिन हुने तर जनताका स्वाब चाहिँ जाँच गर्नका लागि गएको बेला पैसाकै कारणले फिर्ता गर्ने राम्रो कुरा होइन। बरु के हो भन्दा आफ्नो संस्थाको पैसा खर्च भएको छ भने सङ्घ सरकारसँग उहाँको प्रत्यक्ष सरकार राख्ने एउटा अथवा सङ्घले हेर्ने एउटा संस्था छ र सङ्घको अधिकार क्षेत्रभित्र पर्ने त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। सङ्घ सरकारसँग माग गर्न सकिन्छ प्रदेश सरकारसँग माग गर्न सकिन्छ र उहाँहरूले आफूले लागेको खर्च व्यवस्थापनको लागि सम्बन्धित निकायमा सम्बन्धित मन्त्रालयमा त्यो व्यवस्थापनका लागि माग गर्नुभयो होला भन्ने हामीलाई लाग्छ। स्थानीय तहको तर्फबाट हामीहरूले कहीँ पनि प्रतियोगिता जाहेर गरेका छैनौँ भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। म आफू 11 गते हाम्रो नगरसभा थियो जसले गर्दा हाम्रो एकजना सदस्य पनि बाहिर निस्किने अवस्था थिएन जसले गर्दा हामी 11 गतेको मिटिङ भन्नुभएको छ त्यो मिटिङमा हामी सहभागी भएनौँ। घराईलाई यस्तो निर्णय भएको छ भन्ने खालको निर्णयको जानकारी पनि आएको छैन। 14 गतेको जुन कुरा गर्नुभएको छ 14 गतेका दिन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाम्रो प्रतिनिधि जानुभएको छ घोराई उपमहानगरपालिकाको प्रवक्ता भरत अर्याल उहाँसँग पनि मैले बुझेको छु र उहाँले पैसाको बारेमा कुनै खालको कुरा उठेन र छलफल पनि गरेका छैनौँ र त्यो एजेन्डा पनि बनेको होइन भन्ने कुरा उहाँले राखिसकेपछि त्यो विषय चाहिँ
मलाई लाग्छ हाम्रो चाहिँ के रे घोराई उपमहानगरपालिकाबाट प्रतिबद्धता गर्ने अथवा दिने भन्ने कुरा कहीं हामी गरेका छैनौ। एउटा हाम्रो मिटिङ चाहिँ जिल्ला प्रशासन दाङमा विपद व्यवस्थापन समितिको मिटिङमा हाम्रो विपद व्यवस्थापन संयोजक समितिको संयोजक शक्तिराम डाङ्गी वडा नम्बर 14 का वडा अध्यक्ष चाहिँ प्रतिनिधित्व गर्नु भएको थियो र उहाँसँग पनि सोध्दाखेरि पैसाको कुरा चाहिँ उठेको हो। तर पैसाको कुरा उठ्दाखेरि यो संघ सरकार अथवा प्रदेश सरकारले गर्ने व्यवस्थापन हो, यसको लागि हामी संघ अथवा प्रदेश सरकारलाई अनुरोध गर्नुपर्छ भनेर हामी चाहिँ उठेका हौँ। स्थानीय तहले यो पैसा दिनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता निर्णय चाहिँ होइन भन्नुभएको छ। त्यसकारणले पनि कहीँ कतै स्थानीय तहले दिनुपर्छ भन्ने होइन। यद्यपि घोराई उपमहानगरपालिकामा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीहरूले थोरै होइन सहयोग गर्नुपर्छ। विगतमा पनि हामीहरूले आइसियू एनआइसियू सञ्चालन गर्नको लागि आवश्यक छ लौ पैसा छुट्याइदिनु पर्यो भनेपछि हाम्रो कार्यक्षेत्रभित्र नपरे पनि हामी 20 लाख रुपियाँ त्यति बेलाको मेसु डाक्टर जनार्दन पन्थी हुनुहुन्थ्यो त्यति बेला पनि हामी 20 लाख रुपियाँ छुट्याएर नगरसभाबाट पास गरेका थियौँ र हामी उपलब्ध गराएका थियौँ। यस वर्ष पनि हामीहरू 10 लाख रुपियाँ यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सहयोग पुगोस् भन्ने हिसाबले हामी छुट्याएका छौँ। यसरी हामीले आफ्नो तर्फबाट गर्न सकिने सामान्य सहयोग जे छ त्यो त हामी गर्छौँ नै, तर तोकेर उपचार गरे बापतको शुल्क लिने गरी यस्तो कहीँ कतै सम्झौता भएको पनि छैन, सहमति भएको पनि छैन, निर्णयमा पनि हाम्रो त्यो सहभागिता छैन, जसले गर्दाखेरि घोराई उपमहानगरपालिकाले यो चाहिँ हामीले त्यो तिर्दैनौँ र तिर्ने विषय पनि होइन भन्ने कुरा हामी प्रश्न पार्न चाहन्छौँ। र अरू पालिकाहरूलाई पनि जसरी यो लिएको छ यो अरू पालिकाका साथीहरूले पनि बुझ्दाखेरि निर्णय चाहिँ भएको छैन, हामी दिने प्रतिबद्धता पनि जाहेर गरेका छैनौँ, तर यसरी मागियो भन्ने खालको उहाँहरूको बुझाइ र भनाइ छ। त्यसले गर्दाखेरि यो दाङमा रहेको हाम्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुन खालको जनविश्वसनीय बनाउनु पर्ने हो त्यो काममा अहिले पदाधिकारीज्यूहरू लाग्न जरुरी छ। स्थानीय तहबाट हामीहरूले सक्ने सहयोग गर्नु स्वाभाविक कुरा हो, तर यसरी व्यक्ति किटेर तोकेर दर रेट तोकेर पैसा माग्ने भन्ने कुरा उपचार गराइसकेपछि माग्ने भन्ने कुरा चाहिँ यो राम्रो होइन। यो संघ सरकार र प्रदेश सरकारले केही छ भने व्यवस्था गर्नुपर्छ, यदि त्यसो छैन भने त्यो कुरा पनि उहाँहरूले संस्थाको तर्फबाट के भएको त्यो उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। हजुर, मैले भनिहालेँ घोराई उपमहानगरपालिकाले कहीँ पनि यस्तो खालको प्रतिबद्धता जाहेर चाहे मौखिक चाहे लिखित कुनै खालको प्रतिबद्धता जाहेर गरेको छैन। कुनै पालिकाले गर्नुभएको भए उहाँहरूसँगै चाहिँ उहाँले कुरा गर्नुभएको होला, त्यो बेग्लै कुरा हो। तर घोराई उपमहानगरपालिकाले लौ मेसिन ल्याउनुहोस् हामीहरूले चाहिँ के अरे सहयोग गर्छौँ भन्ने कुरा न लिखित न मौखिक, म एउटा जिम्मेवार हुँ नगरपालिकाको प्रमुख भएको नाताले त्यो कोही चाहिँ प्रतिबद्धता भएको छैन। त्यस कारणले घोराई उपमहानगरपालिकासँग यदि त्यस्तो छ भने उहाँहरूले पनि भन्दा हामी चाहिँ एउटै मिटिङमा बस्ने छलफल गर्ने एउटा संस्थाका चाहिँ सदस्य पनि म हो, त्यो हिसाबले यो भएको छैन नभएको कुरालाई हामीहरूले भएको छ भन्न मिल्दैन। अरू कुनै पालिकाको प्रमुख जीवहरूले त्यस्तो प्रतिबद्धता जाहेर गर्नुभएको छ भने उहाँहरूले त्यो प्रतिबद्धता अनुसार कार्यान्वयन गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तर घोराई उपमहानगरपालिकाको सन्दर्भमा त्यो कहीँ कतै पनि हामीले प्रतिबद्धता जाहेर नगरेको हुनाले यो कार्यान्वयन हुँदैन, यो धोका पनि होइन र हिजोको पूर्व शर्त पनि होइन। त्यसले गर्दाखेरि त्यो उहाँहरूले माग गर्नु स्वाभाविक कुरा हो, यो हामीले कार्यान्वयन गर्न नसक्ने विषय हाम्रो तर्फबाट यो कार्यान्वयन हुँदैन। हामीले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग स्वाभाविक रूपमा गर्छौँ। मैले भनिहालेँ यस आर्थिक वर्षमा 10 लाख रुपियाँ हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई भनेर छुट्याएका छौँ, यो नगर परिषदको एउटा निर्णय हो। त्यसो भएर यसरी गरिने सहयोगहरू चाहिँ हुन्छन्, तर प्रति व्यक्ति यो जुन पिसिआर टेस्ट गरेको आधारमा हामीहरूले दिँदैनौँ र त्यो उहाँहरूसँग प्रतिबद्धता पनि धन्यवाद छ। एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ, यो घोराई उपमहान नगरपालिकाभित्र रहेको हुनाले हामी गर्व गरेका छौँ। सबभन्दा पहिले सेवा लिने नागरिकको हैसियतले पनि हाम्रो यो नगरपालिकाभित्र पर्ने हिसाबले हामी नजिकको हाम्रो संस्था भनेको स्वास्थ्यका हिसाबले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। तर यसको म्यानेजमेन्टको पाटो, यसको व्यवस्थापकीय पाटो, यसलाई सञ्चालन गर्ने विधि प्रक्रिया कानुन सबै के छ भन्दाखेरि स्पष्ट रूपमा पदाधिकारी तोकिएको छ, उहाँहरूलाई आम्दानीको स्रोत बनाएको छ, उहाँहरूलाई सरकारले दिने अनुदान चाहिँ दिने गरेको छ र त्यो जिम्मेवारी पुरा गर्ने क्रममा पदाधिकारीहरू नियुक्त हुनुभएको छ। त्यस कारणले उहाँहरूले म्यानेजमेन्ट पाटोमा के समस्या भयो त्यो उहाँहरूको कुरा हो र तलब खान नपुग्ने गरी अस्तव्यस्त गर्नु गराउनु भन्ने कुरा चाहिँ हाम्रो भूमिकाको कारणले होइन। मेसिन पिसिआर टेस्ट मेसिन भनेको प्रदेश सरकारले उपलब्ध गराएको भन्ने हामीलाई सूचना समाचार सबैले गरेको हो। त्यस कारणले अब प्रदेश सरकारले निर्देशन गरेर खरिद भएको हो नि, प्रदेश सरकारले उपलब्ध गराउनुपर्छ। संघ सरकारले भनेको हो नि, संघ सरकारले उपलब्ध गराउनुपर्छ यदि मेसिन चाहिँ हो भने।
त्यसकारणले पहिलो एउटा मेसिन थियो यसले ढिलो भयो भनेपछि दोस्रो मेसिन पनि थप्ने भन्ने कुरा भएपछि हामी बरु मुख्यमन्त्रीज्यूलाई चाहिँ भनेका थियौँ मेसिन थपेर हुन्छ भने मेसिन थपौँ जनशक्ति थपौँ भनेका थियौँ र त्यसका लागि पनि माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले लौ ठिक छ यसको लागि हामी पहल गर्छौँ भन्नुभयो र अर्को मेसिन पनि थपियो पठाएको छ भन्नुभयो त्यो हिसाबले सरकारले नै त्यो मेसिन व्यवस्था गरेको छ भन्ने मलाई लाग्छ त्यो हिसाबले भुक्तानी पाउन अथवा सरकार जुन सरकारले उहाँहरूलाई खरिद्नको लागि अथवा खरिदिएर उपलब्ध गराएको त्यो उहाँहरूले बुझ्ने कुरा हो हामी अस्पतालको बारेमा डिटेल बुझ्ने हाम्रो विषय पनि होइन र त्यो क्षेत्रभित्र हामी जाने अधिकार क्षेत्र पनि होइन अधिकार क्षेत्रभित्र रहेका प्रतिनिधिहरूले अथवा पदाधिकारीज्यूहरूले सञ्चालन गर्नका लागि परेका कठिनाइहरू दर्शाउने कुरामा स्वाभाविक हुन्छ समस्या दर्शाउने भनेको सरकारसँगै हो तर स्थानीय सरकारसँग आफ्नो कार्यक्षेत्रभित्र नपरेका संस्थाहरूलाई हामीहरूले कुनै पनि काम आधिकारिक निर्णय अथवा चाहिँ के अरे हाम्रो नगरसभा बेगर हामी गर्न सक्दैनौँ त्यसो भएर नगरसभाले गरेको जो सहयोग छ त्यो बाहेक हामीसँग थप सहयोग गर्ने अथवा गर्नै पर्ने बाध्यात्मक स्थिति चाहिँ छैन स्वास्थ्य संस्थाहरू भनेको नगरपालिकाभित्र रहेको 15 बेडको हस्पिटल त्यसपछि गएर स्वास्थ्य चौकीहरू चाहिँ हाम्रो कार्यक्षेत्रभित्र र हाम्रो कार्यविधिभित्र पर्ने भएको हुनाले अधिकार क्षेत्रभित्र पर्ने हुनाले यसैलाई हामीले व्यवस्थापन नियमन अनुगमन सबै कुराहरू सञ्चालन हामीले चाहिँ गर्छौँ अब एउटा तुलसीपुरको अस्पताल चाहिँ प्रदेश स्तरीय हो त्यो प्रदेश सरकारले सबै व्यवस्थापन नियमन अनुगमन गर्छ र सङ्घ सरकार अन्तर्गत रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हो त्यस कारणले घोराई उपमहानगरपालिकामा रहेको यो संस्था अस्तव्यस्त हुनु भने राम्रो कुरा होइन यसको लागि चाहिँ पदाधिकारीज्यूहरूले आवश्यक पर्दाखेरि हामीहरूलाई समन्वय गर्नका लागि सरकारलाई चाहिँ के अरे प्रेसर दिनका लागि हामी आफै पनि सधैँ सचेत छौँ सजग छौँ र यो सुचारू हुनुपर्छ भनेर लागि नै राखेका छौँ र आउँदा दिनहरू पनि लाग्छौँ त्यस कारण स्वास्थ्य विज्ञान प्रतिष्ठान राम्रोसँग चल्नु नै हामी सबै घोराईवासी लगायत सिङ्गो राप्तीवासीहरूकै लागि एउटा महत्त्वपूर्ण र राम्रो संस्था हो त्यसले गर्दाखेरि यो संस्था सञ्चालनमा केही समस्या भएका छन् भने पदाधिकारीज्यूहरूले सम्बन्धित निकायमा त्यो समन्वय गरेर अगाडि बढाउनुपर्छ भन्ने अब यसमा मुख्य कुरा त के हुन्छ भन्दा सञ्चालनको लागि जुन जिम्मेवारी तोकेका पदाधिकारीज्यूहरू हुन्छ उहाँहरूको नै सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ घोराई उपमहानगरपालिका अस्तव्यस्त बनाउने कि सफल बनाउने भन्ने कुरा नगर प्रमुख लगायत सबै पदाधिकारी र एवं सदस्यज्यूहरूको हात हुन्छ भए जस्तै राप्ती स्वास्थ्य विज्ञान संस्थागत रूपमा विकास गर्न र उसलाई सक्षम बनाउनका लागि त्यहाँ नियुक्त हुनुभएका पदाधिकारी सदस्यज्यूहरू र त्यहाँका प्राविधिक डाक्टर साहबहरूको महत्त्वपूर्ण भूमिका रहन्छ त्यस कारणले यसमा अहिले जनमानसबाट बाहिरबाट राजनीतिक दलबाट अथवा कुनै सङ्घ संस्थाबाट उसलाई असफल बनाउने अथवा उसलाई चाहिँ विवादित बनाउने भन्ने कुराले त्यति महत्त्व राख्दैन त्यस कारणले संस्थाको पदाधिकारी अथवा जिम्मेवारी लिनुभएका जिम्मेवार चाहिँ पदाधिकारीहरूको भूमिकाले नै महत्त्व राख्दछ उहाँहरूले सके जति पहल प्रयत्न र अत्यन्त समन्वय गरेरै अगाडि बढ्नु नै उचित हुन्छ त्यो काम गरिरहनु भयो होला त्यसो भए हुनाले त्यो समस्या बिस्तारै समाधान हुँदै जान्छन् र संस्थालाई विवादित बनाउनु हुँदैन भन्ने कुरा हामी सचेत छौँ र पदाधिकारीज्यूहरू पनि सचेत हुनुहुन्छ होला त्यस कारणले त्यो विवादित बनाउने भन्दा सहज कसरी हुन्छ भन्ने कुरामा सबैको हो यो राप्ती स्वास्थ्य विज्ञान भन्ने खालको महसुस गराउने कुरामा आम पब्लिकहरू जतिखेर गए पनि हामी राम्रैसँग सेवा पाउँछौँ भन्ने गुणस्तरीय सेवा पाउँछौँ भन्ने कुराको महसुस गराउने कुरामा सरकारले पदाधिकारी तोकेको छ र पदाधिकारीहरूको जिम्मेवारी वहन गरिरहनुभएका पदाधिकारीहरूले यो कुरालाई महसुस गर्नुभएको छ बुझ्नु भएको छ भन्ने मलाई लाग्छ यदि त्यसो भएको छैन भने समस्या चाहिँ फेरि पनि बल्झेरै जान्छन् त्यस कारणले यो समस्या समाधान गर्ने मुख्य समाधान गर्ने ठाउँ नै त्यही स्वास्थ्य विज्ञानकै पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूले नै गर्ने हो र उहाँहरूलाई हामीले सहयोग गर्ने हो त्यसका लागि हामी घोराई उपमहानगरपालिका तयार रहेको कुरा राख्न चाहन्छौँ हामी कार्यक्रमको अन्त्यमा छौँ हामीले सप्तरङ्गी विशेषमा यतिन्जेल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको विवादको विषयमा कुरा गऱ्यौँ प्रतिष्ठानको विवाद मिलाउनको लागि सबै क्षेत्रबाट पहल गर्न जरुरी देखिन्छ हवस् त हामी अर्को श्रृङ्खलामा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ प्राविधिकमा नारायण नेपालको साथमा म कार्यक्रम प्रस्तुता सविता चौधरी पनि बिदा चाहन्छु हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन नमस्कार